.com। नमस्कार, राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सत्तारूढ गठबन्धन भत्काउने प्रयत्नको पछि नलाग्न पार्टी पंक्तिलाई एकीकृत समाजवादीका अध्यक्ष नेपालको आह्वान। गठबन्धन आगामी निर्वाचनसम्म रहने टिकिट। काठमाडौँको फोहोर लिएर बन्सरे डाँडा गएको सवारी साधनमाथि स्थानीयद्वारा ढुङ्गा मुढा। स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा आशुग्यास प्रहार। पूँजी बजारमा देखिएका समस्या समाधान गर्ने अर्थमन्त्री शर्माको प्रतिबद्धता। सरकारले गम्भीरताका साथ अनुगमन गरिरहेको जिकिर। मारियोपोलमा पक्राउ परेका 1000 भन्दा बढी युक्रेनी सैनिकलाई रसिया लगियो। जस्तोसुकै समस्याको सामना गर्न सक्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलमा नेपाल आज जोर्डनसँग खेल्दै। खेल राति 1 बजे सुरु हुने। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन प्रदेशसभा र प्रतिनिधि सभा चुनावसम्म कायम रहने बताउनु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिरमा प्रदेशसभा र प्रतिनिधि सभा चुनाव हुने भन्दै त्यति बेलासम्म सत्तारूढ गठबन्धनलाई कायम राखेर अघि बढ्न आफ्नो पार्टीले चाहेको बताउनु भएको छ। पार्टीको विद्यार्थी विशेष जिल्ला कमिटीले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धनलाई भत्काउने प्रयत्नहरू भइरहे पनि त्यसको पछि नलाग्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान समेत गर्नुभयो। गठबन्धनभित्र कमजोरी भए आलोचना गर्ने तर गठबन्धनलाई भने निरन्तरता दिएरै जाने अध्यक्ष नेपालको दृढता थियो। गठबन्धनको भविष्य छैन भन्ने खालका अनेकौं कुप्रचारहरू त्यसका पछाडि हामी लाग्नु हुँदैन। हामी यो गठबन्धनलाई आउने चुनाव पश्चातको अवस्थासम्म लिएर जान चाहन्छौँ। यो गठबन्धन कसरी भत्कियोस्, आपसी अविश्वास कसरी बढोस् भनेर अनेक खालका प्रयत्नहरू पनि भएका होला, तर त्यसको पछाडि हामी लाग्न हुँदैन। अध्यक्ष नेपालले गठबन्धन गरेर स्थानीय तह निर्वाचनमा जाँदा आफूहरूले पोखरा महानगरपालिका र हेटौडा उपमहानगरपालिकाको मेयरमा शानदार ढङ्गले सफलता हासिल गरेको बताउनुभयो। उहाँले पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूको अभिव्यक्तिलाई लिएर आलोचना नगर्न पनि पार्टी पंक्तिलाई सचेत गराउनु भएको छ। पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूले सकेसम्म राम्रो काम गरेकाले उनीहरूलाई दोष लगाउन राम्रो नहुने अध्यक्ष नेपालको भनाइ छ। त्यसो हुनाले उहाँ मन्त्रीहरू पनि हाम्रा सकेसम्म राम्रै काम गर्नुभएको छ। यथोचित मूल्याङ्कन हामी गरौँला। राम्रो कामको निम्ति धन्यवाद दिनेछौँ। कमजोरीको निम्ति हामी यो कमजोरीलाई ध्यानमा राखेर अब जाने टिमले राम्रो काम गरोस् भनेर आशा अपेक्षा गर्दै उहाँलाई हामी पठाउने। अध्यक्ष नेपालले ओडा तहसम्म पुगेर प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले जनताको शान्ति सुरक्षा दिन नसकेको भन्दै गृहमन्त्रीको राजीनामादेखि उपसभामुख नियुक्तिसम्मको माग गरेका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकको शून्य समयमा अधिकांश सांसदहरूले पछिल्लो समय हत्या, हिंसा र बलात्कारका घटना बढ्दै गएको तर सरकारले शान्ति सुरक्षा दिन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले किसानले समयमै मल नपाउने समय यसपटक पनि दोहोरिएको भन्दै मलको उपलब्धता बारे सम्बन्धित मन्त्रीको जवाफ माग गरेका छन्। मध्य प्रदेशमा नागरिकता नपाएर धेरै व्यक्तिहरूले विभिन्न समस्या भोगिरहेको भन्दै त्यसलाई तत्काल सम्बोधन गर्न समेत माग गरेका छन्। सांसदहरूले उपसभामुख नियुक्तिको विषयदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा प्रधानमन्त्रीले पहल गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्। यदि चाहिएन भने उपसभामुख पद नै खारिज गरौँ,
चाहिए भने उपसभामुखको अहिलेसम्म नियुक्ति किन भएन? यदि साधारण खर्च त्यतिकै बढिरहेछ, यदि उपसभामुखको कारणले साधारण खर्च बढ्छ भने उपसभामुख पद खारिज गरौँ। सभामुख महोदय, काठमाडौँको फोहोर व्यवस्थापनको सम्बन्धमा शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले गरेको काममा मद्दत गर्नु हामी सबैको कर्तव्य हो। तर कतिपय कुरा दुईटा निकायले चाहेर मात्र गर्न सम्भव छैन। त्यसैले कति स्रोत साधनको कुरा गर्न कानुन नियमको गाँठो फुगाउनका निम्ति सम्माननीय प्रधानमन्त्रीजीले नै पहल कदमी लिनुपर्नेछ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीजीलाई विशेष पहल कदमी लिन आग्रह गर्न चाहन्छु। कृषि प्रधान देश नेपालमा पटक पटक मल खाद सम्म सरकारले उपलब्ध गराउन सकेको छैन। यसपालि पनि सरकारले समयमा मल खाद उपलब्ध गराउन सकेको छैन। त्यसैले सभामुख महोदय मार्फत सरकारसँग समयमा पर्याप्त रूपमा किसानको लागि मल खाद उपलब्ध गराउन सरकारसँग जोरदार माग गर्दछु सभामुख महोदय। आज नाइताको मधेसतिर चाहिँ तराईतिर भयावह भइरहेका छन्। सबै बालबच्चाहरू अहिले चाहिँ तपाईँ पढ्न पाइरहेछन्, जागिर खान पाइरहेछन्। त्यसो तुरुन्त यो कुरामा चाहिँ ध्यान सरकारको जाओस् र नागरिकता विधेयक चाहिँ तुरुन्त ल्याओस् भन्ने एउटा कुरा राख्न चाहन्छु। 7,000 कर्मचारी, 6,500 प्राध्यापक, 4,50,000 विद्यार्थी रहेको त्रिभुवन विश्वविद्यालय आज तालाबन्दीको शिकार बनेको छ। स्वयं गृहमन्त्रीको ठाडो आदेशमा, निर्देशनमा गुन्डागर्दी गरेर तालाबन्दी गर्ने अनि सेन्टर अफ एक्सिलेन्सी विश्वविद्यालयलाई बनाउँछ भनेर नाटक गर्ने काम तुरुन्त बन्द गरियोस्। बर्दियामा एकजना प्रहरीको गोलीबाट सबिना चौधरीको हत्या भएको छ। 11 जना गम्भीर घाइते भएका छन्। त्यो हत्यारालाई कारबाही गर्नुपर्ने। सरकारी गोलीबाट हत्या भएको छ। सरकारले गोली चलाएको होइन भन्छ। सरकारी गोली कसले चलाउँछ? सरकारले नचलाएको भएदेखि। यस्तो जघन्य अपराधहरूलाई टुलु हेरेर गृहमन्त्रीज्यू बस्नु भएको छ। यदि जनतालाई शान्ति सुरक्षा दिन नसक्ने, बालिकाको सुरक्षा गर्न नसकिने अवस्था हो भने यस्तो घटनाहरू ठुलो हेरेर बस्नुभन्दा तुरुन्त गृहमन्त्रीज्यूले नैतिकताको आधारमा पनि आफ्नो राजीनामा दिनुपर्छ। बैठकमा सांसदहरूले शैक्षिक सत्र सुरु भएको महिनौं बितिसक्दा पनि विद्यार्थीले पाठ्यपुस्तक नपाएको सरकारको ध्यानाकर्षण गराएका छन्। प्रधान न्यायाधीश माथिको महाअभियोगको प्रस्तावको प्रक्रिया अघि बढाउन समेत माग गरिएको छ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले नेपालको असंलग्न परराष्ट्र नीतिमा अडिग रहनुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार राष्ट्रिय सभामा बोल्दै सांसद देवले सरकार फेरिने बित्तिकै फरेन पोलिसी परिवर्तन हुने कुरा नेपालमा हुन नहुने बताउनुभयो। उहाँले अहिले विश्वको राजनीति र कूटनीति चुनौतीपूर्ण खतरनाक अवस्थामा रहेको भन्दै नेपाल यसबारेमा सजग छ वा छैन भन्ने प्रश्न गर्नुभयो। विश्वको आजको जुन परिस्थिति छ त्यो अत्यन्त नेपाल जस्तो सानो पछौटे मुलुक, गरिब मुलुकको लागि, सानो मुलुकको लागि अत्यन्त चुनौतीपूर्ण, अत्यन्त खतरनाक रहेको मैले ठान्दछु। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले देशमा अर्थतन्त्र र प्रधानमन्त्रीलाई नै पत्याउन गाह्रो परेको बताउनुभयो। उहाँले सदनमा उभिएर गरेका वाचा हप्ता दिनभित्रै बिर्सिन थालेको भन्दै अर्थमन्त्री जनार्दन शर्माको ध्यानाकर्षण गराउनु। यो देशमा अर्थमन्त्रीलाई, प्रधानमन्त्रीलाई पत्याउन नसकिने स्थिति बन्न थाले। यहाँ उहाँले बोलेको कुरा अस्ति भर्खरै एक हप्ता पनि बितेको छैन, उहाँले बोलिदिनु हो, हामीले पत्यायौँ, तर आज समस्या जस्ताको तस्तै छ। त्यसैगरी राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले लागू पदार्थ दुर्व्यसनको समस्या नेपालमा विकराल बन्दै गएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले देशमा 1,25,000 दुर्व्यसनीमा फँसेका र अनौपचारिक रूपमा झण्डै 5 लाख व्यक्तिहरू लागू पदार्थ दुर्व्यसनमा रहेको र देशभर भएका कारागारमा 21% कैदीबन्दी लागू पदार्थका कारोबारीहरू वा दुर्व्यसनीहरू रहेको बताउनुभयो। र विशेष गरेर युवाहरू 20 देखि 29 वर्षका युवाहरू 70% यसको दुर्व्यसनमा रहेका छन्। उहाँले 20 देखि 29 वर्षका युवाहरू लागू पदार्थ दुर्व्यसनीमा धेरै रहेको उल्लेख गर्दै यो समस्या समाधानका लागि देशले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पार्टीभित्र मन्त्री फेर्ने आवाजहरू उठिरहेको बताउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता पुनले माओवादी पार्टीबाट सरकारमा मन्त्री बनेकाहरूलाई फेर्नुपर्ने आवाज उठिरहेको बताउनु भएको हो। उहाँले नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू फेर्ने निर्णय गरेसँगै माओवादी केन्द्रलाई पनि मन्त्रीहरू फेर्न दबाव परेको बताउनुभयो। उहाँले मन्त्री फेर्ने बारे पार्टीभित्र कुनै छलफल भने नभएको स्पष्ट पार्नु भएको छ। भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाब छ, कांग्रेसमा पनि दबाब छ, जसपामा पनि दबाब छ। अब यो दबाबलाई नेताहरूले कति ठेक्नुहुन्छ थाहा छैन। हाम्रो अझै छलफल सुरु भएको छैन। अहिले फेर्नुपर्छ कि भन्ने खालको आवाजहरू। त्यसैगरी सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले संसदमा मन्त्रालयगत छलफल प्रारम्भ भएको बेलामा मन्त्री फेर्न नमिल्ने बताउनु भएको छ। उहाँले अहिले मन्त्री परिषद हेरफेर गर्नु संयुक्त सरकारको सोचसँग मेल नखाने पनि उल्लेख गर्नुभयो। पनि यो पहिले त संयुक्त सरकार हो, यो संयन्त्र छ, आचार संहिताहरू छन्, अनि मन्त्रालयको छलफल प्रारम्भ गर्ने अनि मन्त्रीहरू बदल्छु भनेर कहाँ मिल्छ त्यो। त्यस कारणले त्यो संयुक्त सरकारको सोचसँग त्यो मेल खाएन र अहिले बाहिरपट्टि पछिल्लो बेलामा शीर्ष नेताहरू बसिसकेर अहिले बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यो नमिल्ने कुरा उहाँहरूले सच्याउनु भएको छ। उहाँले गठबन्धनका शीर्ष नेताहरू बसेर मन्त्री हेरफेर गर्ने निर्णय सच्याइसकेको बताउनु भयो। नेकपा एकीकृत समाजवादीको तर्फबाट शहरी विकास मन्त्रीमा सिफारिस हुनुभएका सांसद मेटमणि चौधरीले बिहिबारसम्ममा मन्त्री पदको शपथ ग्रहण गरिसक्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकका लागि नयाँ बानेश्वर स्थित संसद भवनमा पुग्नुभएका सांसद चौधरीले सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री पदको शपथ ग्रहण बिहिबारसम्ममा गरिसक्ने बताउनु भएको हो। उहाँले बुधबार नै शपथ ग्रहण हुन सक्ने सम्भावना रहेको पनि बताउनुभयो। उहाँले जनता समाजवादी पार्टीले पार्टीको आन्तरिक समस्या सम्बोधन गर्नका लागि केही दिन समय मागेको कारण एकीकृत समाजवादीबाट मन्त्रीमा सिफारिस भएकाहरूको शपथ ग्रहण रोकिएको बताउनुभयो। सांसद चौधरीले पार्टीले गरेको निर्णय कार्यान्वयन हुने बताउनुभयो। कार्यान्वयन हुन्छ, तर आज हामी 5 दलीय गठबन्धनभित्रकै एउटा दल हो, एउटा पार्टी हो र हामीले शपथ ग्रहण गर्ने टाइम कन्फर्म गरिराख्दाखेरि जसपाका साथीहरूले केही दिन हामीलाई पनि पार्टीभित्रको आन्तरिक समस्या सम्बोधनको लागि केही समय चाहिन्छ भनेपछि यो केही समय केही दिन डिले मात्रै भएको हो। उहाँले माओवादी केन्द्र र नेपाली कांग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाव रहेको भन्दै सबै पार्टीले एकैपटक शपथ गराउनका लागि शपथ ग्रहणपछि सार्न पार्टी अध्यक्ष माधव कुमार नेपाल पनि सहमत हुनुभएको बताउनुभयो। मन्त्री त सम्भवतः आज नभए भोलिसम्म फाइनल हुन्छ। आज भएन भने शपथ ग्रहण भोलि सेवर पक्कै हुन्छ। होइन, यो एकदमै पाको कामै हो। पार्टीले गर्ने भनेको यही हो, संस्थागत गर्ने निर्णय नै हो। उहाँले मन्त्री परिषद हेरफेर गर्ने नेकपा एकीकृत समाजवादीको निर्णयलाई अपरिपक्व भन्न नमिल्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाअभियोग प्रस्ताव तुरुन्त पास गर्नका लागि नल्याइएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सहभागी भएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व प्रधानमन्त्री खनालले प्रधान न्यायाधीश जवरा विरुद्धको महाअभियोग प्रस्ताव तुरुन्त पास गर्न नल्याएको बताउनु भएको हो। उहाँले प्रस्ताव दर्ता परिस्थिति हेर्ने क्रमशः टुङ्गोमा पुर्याउनका लागि महाअभियोग लगाइएको बताउनुभयो। उहाँले महाअभियोगलाई टुङ्गोमा पुर्याउनका लागि अझै समय बाँकी रहेको बताउनुभयो। राखेकै होइन नि, यो प्रस्ताव अगाडि आएको छ, त्यसलाई बिस्तारै प्रस्ताव राखिसकेपछि परिस्थिति हेर्दै जाने अनि क्रमशः एउटा टुङ्गोमा पुर्याउने कुरा हो नि त। त्यस कारण समय अझै छ। अब समिति गठन भएको छ, समितिले माग गर्नु पर्यो नि त।
खनालले महाअभियोग प्रस्तावको सम्बन्धमा संसदले गठन गरेको समितिले आफ्नो उत्तरदायित्व र जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। समितिले आफ्नो काम गरिसकेपछि संसदमा बाँकी प्रक्रिया अगाडि बढ्ने उहाँको भनाइ छ। नेकपा एमालेकी सांसद पद्मा अर्यालले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाअभियोग टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सहभागी हुन नयाँ बानेश्वर स्थित संसद भवनमा पुग्नु भएकी सांसद अर्यालले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै प्रधान न्यायाधीश जबराको विरुद्धमा लगाएको महाअभियोग प्रस्तावलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो। संसदमा महाअभियोग प्रस्ताव दर्ता भइसकेपछि छलफल नगरिकन राखिरहनु नहुने उहाँले बताउनुभयो। अभियोग लगाइसकेपछि कानुन त संविधान त जे व्यवस्था छ त्यसलाई त पुरा गर्न पर्यो नि प्रक्रिया। त्यसैले संसदबाट ल्याएर छलफल गरेर जे टुङ्गो गर्ने हो गर्नुपर्छ। त्यतिखेर एउटा उद्देश्य पूर्तिको निम्तिमा अनि अभियोग लगाउने मान्छेको जीवनमा चाहिँ अनि चार्ज लगाएर अब सार्वभौम सत्ता सम्पन्न संसदमा ल्याएर छलफल नगरिकन अनि त्यत्तिकै पेन्डिङ गरेर बसिरहने कुरा हुन्छ र। सांसद अर्यालले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग निश्चित उद्देश्य पूरा गर्नका निम्ति ल्याएको बताउनुभयो। उहाँले महाअभियोग लगाइसकेपछि कानुन सम्मत रूपमा अगाडि बढ्नुपर्ने बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। सत्ता गठबन्धन भत्काउने प्रयत्नको पछि नलाग्न पार्टी पंक्तिलाई एकीकृत समाजवादीका अध्यक्ष नेपालको आह्वान। गठबन्धन आगामी निर्वाचनसम्म रहने जिकिर। काठमाडौँको फोहोर लिएर बन्चरी डाँडा गएको सवारी साधनमाथि स्थानीयद्वारा ढुङ्गा मुडा। स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा अश्रु ग्यास प्रहार। पुँजी बजारमा देखिएका समस्या समाधान गर्ने अर्थमन्त्री शर्माको प्रतिबद्धता। सरकारले गम्भीरताका साथ अनुगमन गरिरहेको जिकिर। मारियोपोलमा पक्राउ परेका 1000 भन्दा बढी युक्रेनी सैनिकलाई रसिया लगियो। जस्तो सुकै समस्याको सामना गर्न सक्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलमा नेपालले आज जोर्डनसँग खेल्दै खेल राति 1 बजेबाट सुरु हुने। जनता समाचारमा अब थप समाचार। बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका स्थानीयले बुधबार पनि फोहोर विसर्जनमा अवरोध गरेपछि स्थिति तनावग्रस्त बनेको छ। फोहोर लिएर गएको कन्टेनरमाथि ढुङ्गा मुडा गरिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास नै प्रहार गरेको छ। उपत्यकाको फोहोर बोक्ने कन्टेनरलाई बुधबार पनि बन्चरे डाँडाका स्थानीयले पुनः अवरोध गरेपछि स्थिति तनावग्रस्त बन्न पुग्यो। मंगलबारदेखि प्रहरीको सहयोगमा फोहोर व्यवस्थापन सुरु गरिएको थियो, तर बुधबार स्थानीयले मंगलबार भएको प्रहरी धरपकडको विरोध गर्दै फोहोर विसर्जन गर्न नदिएपछि उत्पन्न परिस्थिति साम्य पार्न प्रहरीले 2 राउन्ड अश्रु ग्यास समेत प्रहार गर्नु परेको हो। त्यसै क्रममा सडकमाथि उक्लिएका स्थानीयले ढुङ्गा मुडा गर्दा 3 जना प्रहरी घाइते समेत भएका छन्। फोहोर बोकेका गाडी बन्चरे डाँडा पुग्न नपाएपछि काठमाडौँबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीको थप टोली नै पठाउन पर्यो। सहर नै दुर्गन्धित बनेर बल्ल बल्ल उठ्न लागेको फोहोर फाल्ने प्रक्रियामा अवरोध हुन थालेपछि यसको व्यवस्थापनलाई लिएर पुनः चिन्ता बढेको छ। काठमाडौँको कुनै गल्ली सहर बजार र चाहिने बाटोहरूमा फोहोर उठेको छैन। प्रत्येक 50 मिटरको दूरीमा फोहोरको डुङ्ग्रो र पहाड भइसकेको छ। हिँड्न नसक्ने स्थिति दुर्गन्ध भइसकेको छ। यो फोहोरको समस्या राष्ट्रिय समस्या हो सभामुख महोदय। अहिले यति बेला यो अन्तर्राष्ट्रिय रूपमा समेत हामी बदनाम भइरहेका छौँ। मैले सुनिरहेका छौँ कूटनीतिक नियोगका विभिन्न संस्थाहरूले अनावश्यक रूपमा काठमाडौँ सहर अत्यन्तै दुर्गन्धित र फोहोर छ, सम्भावित सङ्क्रमणबाट जोगिनको लागि अनावश्यक रूपमा सहर बजारमा ननिस्कन आन्तरिक सर्कुलर गरेको मैले बुझिरहेको छु। उपत्यकाको फोहोर बन्चरे डाँडामा लैजानका लागि यसअघि सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको उपस्थितिमा काठमाडौँ महानगरपालिका तथा धादिङको धुनीबेसी नगरपालिका र नुवाकोटको ककनीका जनप्रतिनिधि बीच सम्झौता भएको थियो।
तर त्यो सम्झौता वार्तामा आफूलाई सहभागी नगराएको भन्दै स्थानीयवासी प्रतिकारमा उत्रिएका हुन्। स्थानीयको अवरोधपछि फोहोर बोकेर बन्चरे डाँडा पुगेका कन्टेनरहरू बाटोमै रोकिएका छन्। यो तपाईँको चाहिँ धादिङ चाहिँ तपाईँको चाहिँ र नुवाकोटका त्यो भेगका जनतालाई तपाईँको यो प्रकारको विपद आउँदैमा हामी हरेसमेन्ट खाएर तपाईँको देशको एउटा जिम्मेवारी पक्षबाट त्यहाँको चाहिँ लाखौँ जनताहरू पछाडि हट्ने पक्ष हामी छैनौँ। काठमाडौँ महानगरपालिकाका अनुसार जेठ 14 गतेदेखि अवरुद्ध फोहोर विसर्जन प्रक्रिया मङ्गलबार एकैचोटि उपत्यकाबाट 157 ट्रक फोहोर बन्चेरे डाँडा स्थित ल्यान्डफिल साइटमा लगेर विसर्जन सुरु गरिएको थियो। यसअघि 17 वर्षदेखि फोहोर विसर्जन गरिँदै आएको सिस्डोल ल्यान्डफिल साइट पूर्ण रूपमा भरिएको भन्दै विकल्पको रूपमा बन्चरे डाँडालाई लिए पनि सुरुवातकै दिनदेखि स्थानीयले अवरोध गरेका छन्। उनीहरूले बन्चरे डाँडामा फोहोर विसर्जन गर्न 10 अर्ब रुपैयाँ मुआब्जा दिनुपर्ने शर्त तेर्स्याएका छन्। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। सामुदायिक विद्यालयको पुस्तक उत्पादन र बिक्री वितरणको जिम्मेवारी लिएको जनक शिक्षा सामग्री केन्द्रको केन्द्रीय डिपो भक्तपुर सानो ठिमीमै पाठ्य पुस्तकको अभाव देखिएको छ। सबैभन्दा बढी कक्षा 6 र 8 को सामाजिक शिक्षा, अङ्ग्रेजी र नेपाली पुस्तकको अभाव देखिएको हो। शैक्षिक सत्र सुरु भएको 1 महिना बित्न लागिसकेको छ, तर सबै ठाउँमा र सबै विद्यार्थीको हातमा पाठ्य पुस्तक भने पुग्न सकेको छैन। विद्यालय तहका कक्षा 4 देखि कक्षा 10 सम्मको पाठ्य पुस्तक छपाई एवं वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले सबै पुस्तक समयमै छपाई तथा वितरण गर्न नसक्दा देशभर पाठ्य पुस्तक अभाव भएको हो। सरकारले कक्षा 1 देखि 3 सम्मको पाठ्य पुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई दिएपछि जनक शिक्षाले कक्षा 4 देखि 10 सम्मको पाठ्य पुस्तक छाप्दै आएको छ। चुनावका लागि मतपत्र र प्रचार पत्र समय अगावै पुग्ने स्थानमा विद्यार्थीको पाठ्य पुस्तक पुग्न सकेको छैन। आवश्यक कागजको नियमित आपूर्ति नहुँदा र स्थानीय तह निर्वाचनको मतपत्र छपाईलाई विशेष ध्यान दिँदा पुस्तक छपाईमा केही ढिला भएको यता जनक शिक्षा सामग्री केन्द्रले बताएको छ। 3टा कारणले गर्दाखेरि हामीले पाठ्य पुस्तकहरू यसपालि समयमै छपाई गर्न सकेनौँ। एउटा यो पाठ्य पुस्तकको पढाइ हुने शैक्षिक सत्र गत वर्ष ढिला सुरु भएको कारणले हामीलाई छपाईको समय कम भयो एउटा। दोस्रो यो कोरोनाको कारणले 1 महिना हामीले काम गर्न पाएनौँ। तेस्रो मतपत्र छपाईको कामहरू हामीले गर्नुपर्यो यही वर्ष र कागजको नियमित आपूर्तिमा पनि हाम्रो केही समस्या भयो। त्यति 4वटा कारणले गर्दाखेरि हामीले समयमै गर्न सकेनौँ। गत 3-4 वर्ष हामीले समयमै पाठ्य पुस्तक पुर्याइरहेको र यहाँ अघिल्लो सरकारहरूले चाहिँ समयमै पाठ्य पुस्तक पुर्याएको भनेर आफ्नो उपलब्धि पनि देखाएको अवस्थामा यो वर्ष हामीले गर्न सकेनौँ। केन्द्रले विक्रेता मार्फत 77 वटै जिल्लामा पुस्तक वितरण सुरु गरिसकेको जनाउँदै उपत्यका बाहिरका हिमाली तथा पहाडी जिल्लालाई प्राथमिकतामा राखेर पुस्तक वितरण गरेको दावी गरेको छ। बाहिरी जिल्लामा अपुग पुस्तक दैनिक 1-2 ट्रक पठाइसकेको पनि केन्द्रले जनाएको छ। सबैभन्दा बढी कक्षा 6 र 8 को सामाजिक शिक्षा, अङ्ग्रेजी र नेपाली पुस्तकको अभाव देखिएको छ। 6 कक्षा र 8 कक्षा किताबहरू चाहिँ यो विशेष गरेर 3टा विषय सामाजिक, इङ्ग्लिस, नेपाली चाहिँ निजी स्कुलहरूले पनि लगाएको कारणले गर्दाखेरि हाम्रो मागभन्दा अलिकति बढी नै छपाई गर्नुपर्ने भएको हुनाले हामीले माग अनुसारको त 90% छापिसकेका छौँ। ती अन्य क्षेत्रमा पनि त्यो किताबहरू चाहिँ लगाएको हुनाले ती पुस्तकहरू चाहिँ कहीँ अभाव अलिक बढी नै भएको देखिएको छ। त्यो पुस्तकहरू पनि हामी छपाई गरेर पठाउनको लागि हामी रेडी भएका छौँ। त्यो भएको हुनाले सबै विद्यालयहरू, विद्यार्थीहरू, अभिभावकहरू सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने जे पुस्तकहरू तपाईँले प्राप्त गर्नुभएको छ त्यो पुस्तकहरू लिएर बाँकी पुस्तक के नपुग्नु भएको हो त्यो चाहिँ हामीलाई जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। चालु शैक्षिक सत्रका लागि आवश्यक 1,98,00,000 थान पुस्तक छपाई गरेर वितरण गरिसक्नु पर्ने भए पनि हालसम्म 1,70,00,000 थान मात्रै पुस्तक वितरण भएको छ। अबको 15 दिनमा सबै स्थानमा पाठ्य पुस्तक पुर्याइसक्ने जनक शिक्षा सामग्री केन्द्रको लक्ष्य छ। क्यामेरामा जेपी श्रेष्ठका साथमा यशोधा चौलागाई, भक्तपुर।
चिकित्सा शिक्षा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले वैकल्पिक शिक्षाको अध्ययन प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम केन्द्र सिटिभिटीले गर्न नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजना भएको वैकल्पिक चिकित्सा शिक्षाका अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष गिरीले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय सिटिभिटीले समेत वैकल्पिक चिकित्सा शिक्षाको नाममा अध्ययन गराउने काम हुन थालेकाले त्यस्तो गर्न नहुने बताउनुभयो। अध्यक्ष गिरीले चिकित्सा शिक्षा अध्यापन गराउनको लागि चिकित्सा शिक्षा अध्यापन गराउन आवश्यक सबै प्रक्रिया पूरा गरेर मात्रै संस्था दर्ता गर्न पाउने व्यवस्था रहेको बताउनु भएको छ। इम्पोर्टेन्स छैन भनेर मैले भन्दिनँ। यो चिकित्सा शिक्षा आयोग र सिटिभिटीको अलिकतिको कारणले गर्दाखेरि यसलाई कसरी अब नयाँ मोडलबाट अगाडि लान सकिन्छ भन्ने कुराहरू छ। अहिले तपाईँले देख्नुभयो भने मैले अघि पनि इक्जाम्पल दिएँ, स्टाफ नर्स र बिएनकै कुरा अथवा बिएससी नर्सिङको कुरा भने बिएससी नर्सिङ पढाउनु हो भने तपाईँलाई 100 बेडको छुट्टै अस्पताल चाहिन्छ। स्टाफ नर्सको लागि तपाईँलाई छुट्टै 100 बेडको अस्पताल चाहिन्छ। तर त्यही स्टाफ नर्सबाट म बिएन नर्सिङ पढाउँछु भन्नुभयो भने तपाईँले 2टा छुट्टै अस्पताल हुनुपर्ने अहिलेको व्यवहार छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले सरकारले सबै चिकित्सा शिक्षा प्रणालीलाई बराबरी महत्त्व दिएर विकास गर्ने योजना रहेको बताउनुभयो। उहाँले पछिल्लो समय सिटिभिटीमा चिकित्सा शिक्षा अध्यापन सुरु भएकाले चिकित्सा शिक्षा नयाँ मोडलमा जान सकिने कुरा आएको बताउनुभयो। सचिव पोखरेलले स्टाफ नर्स र बिएससी नर्सिङ पढ्न समेत 2वटा छुट्टै अस्पताल आवश्यक रहेको अहिलेको व्यवस्था रहेको बताउनु भयो। नामदाखेरि कन्फ्युजन हुन सक्ला कि सिटिभिटीको बेसिकली उसको एरिया भनेको मान्छेले जसरी उसले स्किल डेभलप गर्छ, नलेज डेभलप गरोस्, त्यसको स्किल टेस्टिङ गरेर ग्रेडिङ गरेर पनि उसलाई क्वालिफाई गराउन सकिन्छ। एउटा ठुलो ब्रोड एरिया चाहिँ सिटिभिटीको त्यो एरिया हो। पठन पाठन पनि गराउँछ, पठन पाठन पनि हुन्छ, तर त्यसरी पनि गराउन सकिन्छ। तर हेल्थ प्रोफेसन एजुकेसनमा आफै सिकेर आएर उसको स्किल टेस्टिङ गरेर सर्टिफिकेट गर्ने काम चाहिँ हुँदैन। सचिव पोखरेलले चिकित्सा शिक्षामा नीतिगत परिवर्तनका लागि सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले सरकारले नीति बनाउँदा सबैको महत्त्व बराबर भएकाले त्यही अनुसार हेर्ने गरेको बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले पार्टी सरकारमा जाने सम्बन्धमा प्रधानमन्त्रीसँग कुरा नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सहभागी भएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै सांसद कर्णले लोकतान्त्रिक समाजवादी पार्टीले सरकारमा जाने सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवासँग कुरा नगरेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री देउवाले पनि आफूहरूलाई मन्त्री हुन नबोलाएको पनि स्पष्ट पार्नुभयो। सांसद कर्णले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले बाटोबाट लोकतान्त्रिक समाजवादी पार्टीलाई एकीकरणका लागि आह्वान गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। अध्यक्ष यादवले विगतमा आफूहरूलाई पार्टीबाट निकालेको र पार्टी फोड्नका लागि निर्वाचन आयोगमा निवेदन दिएको भन्दै उहाँले अहिले सङ्कटमा परेकाले सहयोग खोजेको बताउनुभयो। अध्यक्ष यादवको सङ्कट निवारण भएपछि लखेट्ने प्रवृत्ति रहेको उहाँको भनाइ छ। हामी उहाँको पार्टी फुटिराख्दाखेरि एकीकरण गरेर जोगाएको होइन, त्यसमा म समेत महन ठाकुरलाई उहाँले निकालिदिया होइन, पार्टी फोड्नलाई आधिकारिकताको निवेदन दिया होइन। अनि के को मेल? आज फेरि पार्टीमा सङ्कट उत्पन्न भएछ। उहाँको सङ्कट उत्पन्न भयो भने हाम्रो सहयोग खोज्ने र सङ्कट निवारण भएपछि लखेट दिने। सांसद कर्णले औपचारिक रूपमा एकीकरणको प्रस्ताव नआएको उल्लेख गर्दै के को लागि र किन एकीकरण गर्नुपर्ने हो भन्दै प्रश्न समेत गर्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले उपसभामुख पद खारेज गर्न माग गर्नु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद सिंहले उपसभामुख पदका कारण खर्च बढ्छ भने यो पद खारेज गर्दा उपयुक्त हुने तर्क समेत गर्नुभयो। उपसभामुख चाहिएको भए सो पदमा आजसम्म किन नियुक्ति भएन पनि उहाँले प्रश्न समेत गर्नुभयो।
सांसद सिंहले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति खारेज गरेर त्यहाँका सदस्यहरूलाई अर्को समितिमा राख्ने व्यवस्था गर्न पनि सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण गराउनुभयो। सरकारलाई नचाहिने यो समिति राखिरहनुको औचित्य नभएको उहाँले दावी गर्नुभयो। मुख्य यदि चाहिएन भने उपसभामुख पद नै खारिज गरौँ, चाहिए भने उपसभामुखको अहिलेसम्म नियुक्ति किन भएन? यदि साधारण खर्च त्यतिकै बढिरहेछ, यदि उपसभामुखको कारणले साधारण खर्च बढ्छ भने उपसभामुख पद खारिज गरौँ। दोस्रो, संसदको यही प्रतिनिधि सभाको राज्य व्यवस्था समिति तथा सुशासन समिति छ, त्यो पनि चाहिएन भने त्यो पनि 1 सालदेखि डिफङ्क्ट नै छ। विघटनको बेला होइन, सरकार बनिसकेपछि डिफङ्क्ट छ, त्यो पनि चाहिएन भने त्यसलाई पनि खारिज गरौँ। सांसद सिंहले बागमती नदीको कटानका कारण सर्लाहीको बरहथवा वडा नम्बर 1 बस्ती जोखिममा परेको भन्दै त्यसको सुरक्षाका लागि तत्काल तटबन्ध निर्माण गर्न सरकारलाई दबाब दिनुभयो। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले नेपाली पुँजी बजारमा देखिएका समस्या समाधान गर्न मन्त्रालयले 4 सदस्यीय सुझाव समिति गठन गरेको बताउनु भएको छ। बुधबार नेपाल धितोपत्र बोर्डको 30औं वार्षिकोत्सवमा सम्बोधन गर्दै अर्थमन्त्री शर्माले धितोपत्र बोर्ड नेपाल राष्ट्र बैंकका प्रतिनिधि सहित 4 सदस्यीय समिति गठन गरेको बताउनु भएको हो। अर्थमन्त्री जनार्दन शर्माले नेपाली पुँजी बजारमा देखिएका समस्या समाधान गर्न मन्त्रालयले 4 सदस्यीय सुझाव समिति गठन गरेको बताउनु भएको छ। अर्थमन्त्री शर्माले समितिले दिएको सुझावका आधारमा पुँजी बजार सुधारको काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। बुधबार नेपाल धितोपत्र बोर्डको 30औं वार्षिकोत्सवमा सम्बोधन गर्दै मन्त्री शर्माले धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंकका प्रतिनिधि सहित 4 सदस्यीय समिति गठन गरेको बताउनु भएको हो। उहाँले पुँजी बजारमा संलग्न रहेका लाखौं लगानीकर्ता र सयौं कम्पनीहरूको समस्यालाई सरकारले गम्भीरताका साथ हेरेर अनुगमन समेत गरिरहेको बताउनुभयो। पुँजी बजारमा संलग्न हुनुभएका हजारौं व्यक्तिहरू, सयौं कम्पनीहरू हुनुहुन्छ। उहाँहरूको कुराहरूलाई, उहाँहरूका समस्याहरूलाई हामीले हेरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ। कसरी यसलाई अझ राम्रो बनाउने, व्यवस्थित बनाउने भन्ने कुरामा हामी पनि चिन्तित छौँ। मन्त्री शर्माले अर्थ मन्त्रालय सधैँ नियमनकारी निकायहरू स्वायत्त हुनुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो। उहाँले पुँजी बजार तथा वित्तीय क्षेत्रका नियमनकारी निकायहरू स्वायत्तता नै रहेको दावी गर्नुभयो। मन्त्री शर्माले अब नियमनकारी निकायले स्वायत्तता मात्रै नभएर जवाफदेहिता र पारदर्शिता सहितको स्वायत्तता खोज्नुपर्ने स्पष्ट पार्नुभयो। एउटा नियमनकारी संस्था हुनुको नाताले स्वायत्तताको जो विषय उठेको छ, नियमनकारी संस्था आफैमा स्वायत्त छन्, त्यो स्वायत्तताको पक्षमा नै अर्थ मन्त्रालय छ। सँगसँगै जवाबदेहिता सहितको स्वायत्तता हुनुपर्दछ। हरेक नियमनकारी संस्थाहरू जवाबदेही पनि हुनु पर्यो। त्यस्तै कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले आगामी 4 महिनाभित्र नेपाल स्टक एक्सचेन्ज मार्फत साना तथा मझौला कम्पनीहरूका लागि एसएमई प्लेटफर्म सञ्चालनमा ल्याउने जानकारी दिनुभयो। अध्यक्ष हमालले अबको 4 महिनाभित्रै वैदेशिक रोजगारीमा गएका नेपालीलाई प्राथमिक शेयरमा आरक्षणको कोटा छुट्याउने व्यवस्था समेत लागू हुने बताउनुभयो। बोर्डबाट आगामी 4 महिनाभित्रमा नेपाल स्टक एक्सचेन्जको लिमिटेडमा एसएमई प्लेटफर्म सञ्चालन व्यवस्था गरिनेछ एवं वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सार्वजनिक निष्कासनमा आरक्षणको व्यवस्था लागू गरिनेछ। साथै गैरवासीय नेपालीहरूलाई धितोपत्र बजारमा लगानी गर्ने व्यवस्था मिलाइनेछ। यो सबै 4 महिनाभित्रको समयमा भनिरहेछौँ हामी। यसै अवधिमा देशव्यापी वित्तीय साक्षरता अभियान निरन्तर रूपमा सञ्चालन गरि नै रहनेछ।
अध्यक्ष हमालले ब्याङ्कहरू मर्जर हुँदा लामो समयसम्म लगानीकर्ताको सेयर बन्धक हुने समस्याको लागि सम्बन्धित निकायहरूबीच छलफल भइरहेको पनि जानकारी गराउनुभयो। जनता समाचारमा छोटो विश्राम। सत्तारूढ गठबन्धन भत्काउने प्रयत्नको पछि नलाग्न पार्टी पंक्तिलाई एकीकृत समाजवादीका अध्यक्ष नेपालको आह्वान। गठबन्धन आगामी निर्वाचनसम्म रहने जिकी। काठमाडौँको फोहोर लिएर बन्चरे डाँडा गएको सवारी साधनमाथि स्थानीयद्वारा ढुङ्गा मुडा। स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा अश्रु ग्यास प्रहार। पुँजी बजारमा देखिएका समस्या समाधान गर्ने अर्थमन्त्री शर्माको प्रतिबद्धता। सरकारले गम्भीरताका साथ अनुगमन गरिरहेको जिकी। मारियोपोलमा पक्राउ परेका 1000 भन्दा बढी युक्रेनी सैनिकलाई रसिया लगियो। जस्तोसुकै समस्याको सामना गर्न सक्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलमा नेपाल आज जोर्डनसँग खेल्दै। खेल राति 1 बजेबाट सुरु हुने। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी सहर मारियोपोलमा पक्राउ परेका 1000 भन्दा बढी युक्रेनी सैनिकहरूलाई रसिया लगिएको छ। थप युक्रेनी कैदीहरूलाई स्थानान्तरण गरिने बताइए पनि युक्रेनले अहिलेसम्म यसको पुष्टि नगरेको एक रुसी समाचार एजेन्सीको प्रतिवेदनमा उल्लेख गरिएको बीबीसीले जनाएको छ। यता सोमबार राति युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले आफ्नो सम्बोधनको क्रममा देशले स्वतन्त्रता पछिको सबैभन्दा कठिन जाडोको सामना गर्न सक्ने चेतावनी दिनुभयो। यसैबीच म्याक्सर टेक्नोलोजीले सार्वजनिक गरेको स्याटेलाइट तस्बिरमा पूर्वी युक्रेनी शहर सेभेरोदोनेस्कमा ठूलो क्षति भएको देखिएको प्राप्त विवरणहरूमा जनाइएको छ। पछिल्लो समयमा रुसी सेनाको सम्पूर्ण बल पूर्वी युक्रेनमा केन्द्रित भएको छ। यता लुहान्स्कका क्षेत्रीय गभर्नर सेर्ही हाइडाईले रुसले अझै पनि सहरलाई आफ्नो नियन्त्रणमा लिन नसकेको दावी गरेका छन्। उनले सहरमा ठूलो लडाईँ जारी रहेको बताए। अब खेलकुद समाचार। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलमा नेपालले जोर्डनसँग खेल्दैछ। प्रतियोगिताको छनौट खेलका लागि कुवेत भ्रमण गरेको नेपाली टोलीले आज राति जोर्डनसँग प्रतिस्पर्धा गर्न लागेको हो। कुवेतको जाबिर अल अहमद स्टेडियममा नेपालले पहिलो खेलमा जोर्डनको सामना गर्न लागेको हो। नेपाल र जोर्डन बीचको खेल नेपाली समय अनुसार राति 1 बजे सुरु हुनेछ। नेपालभन्दा फिफा वरियतामा धेरै माथि रहेको जोर्डन विरुद्धको खेल चुनौतीपूर्ण नै हुनेछ। जोर्डन फिफा वरियताको 91औं स्थानमा रहेको छ भने नेपाल 168औं स्थानमा रहेको छ। यस्तै नेपाली टिममा युवा खेलाडीहरूको बाहुल्यता रहेकोले प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको जोर्डन विरुद्धको खेल अग्नि परीक्षाको रूपमा हेरिएको छ। नेपाल र जोर्डन बीच हालसम्म 4 पटक प्रतिस्पर्धा भएको छ, तर नेपालको नतिजा सुखद छैन। नेपालले जोर्डन विरुद्ध 3 खेल गुमाएको छ। एक खेल भने बराबरी खेलेको छ। विश्वकप छनौट अन्तर्गत नै नेपालले सन् 2011 को जुलाईमा जोर्डनसँग खेलेको थियो। जुलाई 23 मा जोर्डनको मैदानमा भएको खेलमा नेपाल 9-0 ले पराजित भएको थियो। तर 2011 को जुलाई 28 मा नेपालमा भएको खेलमा नेपालले जोर्डनलाई 1-1 गोलको बराबरीमा रोकेको थियो। यही खेल नै 4 भेट मध्येको सुखद नतिजा हो। नेपालले जोर्डनसँग 2019 को अक्टोबरमा खेलेको थियो। विश्वकप छनौट अन्तर्गत नै नेपालले जोर्डनसँग उसैको मैदानमा खेलेको थियो। उक्त खेलमा नेपाल 3-0 ले पराजित भएको थियो। पछिल्लो पटक नेपालले जोर्डनसँग फिफा विश्वकप छनौट तथा एसियन कप छनौटको दोस्रो चरणमा प्रतिस्पर्धा गरेको थियो। गत वर्षको जेठमा कुवेतमा नै भएको खेलमा नेपाल जोर्डनसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। अन्त्यमा आजको डायरी।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धन प्रदेश सभा र प्रतिनिधि सभा चुनावसम्म कायम रहने बताउनु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिरमा प्रदेश सभा र प्रतिनिधि सभा चुनाव हुने भन्दै त्यस बेलासम्म सत्तारूढ गठबन्धनलाई कायमै राखेर अघि बढ्न आफ्नो पार्टीले चाहेको बताउनु भएको छ। बन्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका स्थानीयले बुधबार पनि फोहोर विसर्जनमा अवरोध गरेपछि स्थिति तनावग्रस्त बनेको छ। फोहोर लिएर गएको कन्टेनरमाथि ढुङ्गा मुढा गरिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले अस्त्यु ग्यास नै प्रहार गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाली पुँजी बजारमा देखिएका समस्या समाधान गर्न मन्त्रालयले 4 सदस्यीय सुझाव समिति गठन गरेको बताउनु भएको छ। बुधबार नेपाल धितोपत्र बोर्डको 30औं वार्षिक उत्सवमा सम्बोधन गर्दै मन्त्री शर्माले धितोपत्र बोर्ड नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधि सहित 4 सदस्यीय समिति गठन गरेको बताउनु भएको हो। मारियोपोलमा पक्राउ परेका 1000 भन्दा बढी युक्रेनी सैनिकलाई रसिया लगिएको छ। थप युक्रेनी कैदीबन्दीलाई स्थानान्तरण गरिने बताइए पनि युक्रेनले अहिलेसम्म यसको पुष्टि नगरेको एक रुसी समाचार एजेन्सीको प्रतिवेदनमा उल्लेख गरिएको बीबीसीले जनाएको छ। यता सोमबार राति युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो सम्बोधनको क्रममा देशले स्वतन्त्रतापछिको सबैभन्दा कठिन जाडोको सामना गर्न सक्ने चेतावनी दिनुभएको छ। एएफसी एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपालले जोर्डनसँग खेल्दैछ। प्रतियोगिताको छनौट खेलका लागि कुवेत भ्रमण गरेको नेपाली टोलीले आज राति जोर्डनसँग प्रतिस्पर्धा गर्न लागेको हो। कुवेतको जाबिर अल अहमद स्टेडियममा नेपालले पहिलो खेलमा जोर्डनको सामना गर्न लागेको हो। नेपाल र जोर्डन बीचको खेल नेपाली समय अनुसार राति 1 बजेबाट सुरु हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।